सुबह डिजिटल एन्जॉय विथ अस। यो हाम्रो नेपालको सुन्दर ठाउँको कुनै गाउँ हो, तर के गर्नु, न त यहाँ पानी नै छ, न त यहाँ बिजुली नै छ। यहाँका मानिसहरूलाई जीवन जिउन धेरै कठिन छ। दुई छाक खानका लागि परदेशमा जानुपर्ने बाध्यता छ। ल छोरी, विदेशको यात्रा छ, आफ्नो ख्याल गरेस्, टाइममा उठ्नु, टाइममा खानु, स्वास्थ्यको ख्याल गर्नु। परदेशको ठाउँ छ, नजानु भनेको हो, मान्दिनौ, मैले के गर्नु। मेरो चिन्ता नगर्नु है, हुन्छ, आफ्नो पनि ख्याल गर्नु है, हुन्छ, खोक्दै हुनुहुन्छ, चुरबेडी केही नखानु, आशीर्वाद दिनुहोस् बाबा। ल भगवानी, बस म गएँ बाबा। नजाउन तिमी, ल तिमी बिना म यो गाउँमा कसरी बस्ने, नजाउन कान्छी। केही समय मात्रै हाम्रो बिछोड, त्यसपछि त जुनै जुनै म तिम्रो साथमा हुनेछु कान्छी। तिम्रो मेरो यो मनैमा
कान्छी देउराली भाकौला चाँडै फर्की आऊ है कान्छी तिम्रो बाटो कुर्दै छु हो चाँडै फर्की आऊ है कान्छी तिम्रो बाटो कुर्दै छु तिमी आउने बाटो हेरी दिन रात गन्दै छु तिमी आउने बाटो हेरी दिन रात गन्दै छु हे कान्छी देउराली भाकौला हे कान्छा तिमीलाई नै मागौला चोखो माया गर्छु तिमीलाई सधैँ भरि यसरी यति चोखो माया हाम्रो बिर्सु म कसरी कान्छी देउराली भाकौला हे कान्छा तिमीलाई नै मागौला देउराली भाकौला हे कान्छी देउराली भाकौला देउराली भाकौला हे कान्छी देउराली भाकौला जुनी सधैँ भरि तिमीलाई मागौला हो जुनी सधैँ भरि तिमीलाई मागौला कान्छा तिमी देउरालीमा पो ल तिमीलाई मैले कहाँ खोजिन ल कान्छीको चिठी आछ कान्छीको चिठी ल म गए हतार छै मलाई ल जानु जानु प्रिय कान्छा मलाई त चोरीको आरोप लगाएर जेलमा हालेको छ कान्छा म निकाल आउन चाहन्छु मलाई निकालन कान्छा प्लिज तिमीलाई धेरै माया गर्नु तिमीलाई माया गर्ने उही अभागी दुखी कान्छी कान्छा म होला नहोला मेरो बाबा बुढो हुनु भइसक्यो मेरो बाबाको राम्रोसँग ख्याल